एउटा दुईटा जस्तो एउटा सेन्सरको साइन गरेँ, एउटा एडको सेन्सर, एउटा फिल्मको, एउटा खालि रिजेक्ट गर्नु गरेँ ए तपाईँलाई चाहिँ उद्धव पौडेलको छोरी भएकै कारणले नियुक्ति गरियो भन्ने पनि छ नि हल्ला छ नि त्योभन्दा पनि होइन उद्धव पौडेलको छोरी अब घरको नगर्ला निर्माताहरूलाई सहयोग नगर्ला भन्ने चिजहरू जुन छ होइन त्यो चिज चाहिँ म अहिले त म केही बोल्दिनँ होइन त्यो पछि मैले काम गरेर देखाएपछि सबैजना पोजिटिभ भइहाल्छ नि र अब हुन त उद्धव पौडेलकै छोरी हो म होइन र त्योभन्दा पनि मैले चाहिँ यही सिनेमा सम्बन्धी यही मिडिया प्रोडक्सन सम्बन्धी मास्टर्स गरेको भएर र लगभग 12-13 वर्ष भयो म पढेर आएर होइन आफैले नै अब जस एउटा बेस त थियो उद्धव पौडेलले बनाइदिनु भएको तर त्यो बेसलाई चाहिँ ग्रो गर्नको लागि मैले र मेरो भाइले गरेछौँ जस्तो उसले आफ्नो नेटवर्किङ हलको बनायो होइन क्युब सिस्टम लिएर आयो सिनेमा हलमा र मैले टिभी रेडियो सुरु गरेँ त्यही कारणले चाहिँ अब एक प्रकारले भनौँ न बेस अलरेडी फ्यामिली बेस भएको भए चाहिँ सजिलो सजिलो भयो तर मलाई यहाँ विकास बोर्डमा होइन जस्तो यो ओपन कम्पिटिसन भएको भएर चाहिँ इन्ट्रेस्ट भएर र यो सिनेमाको डेभलपमेन्टमा चाहिँ एउटा भनौँ न पढे लेखेको मान्छे पनि चाहिन्छ होइन त्यही कारणले चाहिँ अब व्यापार बिजनेसभन्दा पनि अलिकति यो सोसियल सेक्टरतिर लागेर चाहिँ केही गरौँ सिनेमाको लागि भनेर चाहिँ मलाई इन्ट्रेस्ट भएर त्यो ओपन कम्पिटिसनमा भ्याकेन्सी आयो र मैले अप्लाई गरेको जुन प्रतिस्पर्धामा थियो नि कम्पिटिसनमा 13 जना थियो 13 जनामा 1 जना त बाहिरबाट हेरेर नै पहिले नै निकालेको थिएँ होइन र 12 जनामध्येमा त्यही 1 जनामध्येले नै फेसबुकको उसमा राख्नुभयो होइन तर उहाँले के हिसाबले राख्नुभयो त्यो चाहिँ मैले बुझिनँ अनि जस्ट विकास बोर्ड भनेको चाहिँ राजनीतिको थलो हुनुहुँदैन क्या यो ठाउँमा चाहिँ कस्तो भने एजुकेसन एक्सपिरियन्स सिनेमा सेक्टरलाई योगदान दिइसकेको र सिनेमालाई म अझै बढाएर लिएर जान्छु भन्ने सोच को भनौँ न व्यक्ति आउनुपर्छ यो ठाउँमा अझै फलानु पार्टीबाट या यस्तोबाट त्यस्तो मान्छे आउनु हुँदैन मेरो विचारमा चाहिँ होइन अब मलाई भने त अब काङ्ग्रेसकाहरूले पनि भने फलानुको भएर बनायो अब अहिले अर्को सरकार आउँदैछ भने त्यो चाहिँ हुनु हुँदैन किनभने त्यो भयो भने चाहिँ कस्तो हुन्छ भने त्यो पुरानो प्याटर्न हुन्छ क्या यो ठाउँ किनभने एभ्री सेक्टर त डेभलप छ नि त यो पनि एउटा सानो पार्ट हो होइन यसलाई बढाउने भनेको चाहिँ हामीले इन्टरनेसनली चाहिँ ल अहिले जस्तो बलिउड हलिउडको क्रेज अल ओभर द वर्ल्ड छ होइन त्यस्तो चाहिँ नेपाली सिनेमाहरूलाई चाहिँ अब नेपाल चाहिँ खालि गौतम बुद्ध र एभरेस्ट माउन्ट एभरेस्ट छ भन्ने मात्र होइन कि नेपालमा पनि यस्तो सिनेमा भन्छ फलान फलान अवार्डमा जान्छ यो हुन्छ त्यो हुन्छ भने सिनेमा पनि वर्ल्डमा चिन्नु पऱ्यो त्यसैले यो ठाउँमा चाहिँ राजनीति नियुक्तिभन्दा पनि यसरी नै ओपन कम्पिटिसनमा मान्छे आउनुपर्छ क्या जसले हामीलाई यो सिलेक्ट गर्यो र त्यो चाहिँ अब भनौँ न एउटा सामाजिक उसमा दिएर चाहिँ यस्तो गर्यो भन्नेमा चाहिँ अब त्यो त्यसैलाई नै मान्छेले पछाडि लागेर भन्यो नि त होइन मलाई चाहिँ के लाग्छ भने जब तिमीसँग क्यापेबिलिटी छ जब तिमीसँग एजुकेसन छ वाइ पैसा किन दिनु पऱ्यो म त्यसमा मान्दिनँ किनभने मलाई म त कुनै पनि पार्टीमा आबद्ध छैन होइन तर म आबद्ध नभएको पार्टीले मलाई बनायो त किन बनायो त उसले क्यापेबिलिटी हेऱ्यो होला मेरो भनौँ न ब्याकग्राउन्ड हेऱ्यो होला फ्यामिली त्यो 40-45 वर्षदेखि उहाँले गर्दै आएको चिज हेऱ्यो होला मेरो एजुकेसन हेऱ्यो होला र मलाई बनायो सो मैले चाहिँ के भन्छु भने मलाई कुनै नेता या पार्टी या मन्त्रीले बनाएको होइन एउटा त्यो टिम थियो कमिटी उसले छनौट गरेर मैले जुन कुरा प्रेजेन्ट गरेँ त्यहाँ म यस्तो यस्तो गर्छु भने मेरो कार्ययोजनाहरू छ मैले सुनाएँ मेबी उहाँ त्यो टिमलाई मेरो कुराहरू चित्त बुझेर मलाई भन्नुभएको त्यस्तो छैन मलाई किनभने मलाई चाहिँ के लाग्यो भने होइन यो सरकारी नियुक्तिभन्दा पनि यो चाहिँ ओपन कम्पिटिसनमा आएको नियुक्ति हो त्यही कारणले चाहिँ अब जबसम्म प्रधानमन्त्रीले राजीनामा दिनु हुँदैन
Box office.